हेलो हाई सबैजनालाई नमस्ते। यतिखेर म भने आन्सन याकमा आइपुगिसकेको छु है त साथीहरू। यो चाहिँ आन्सन याक हो, तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। कोरियाको आन्सन बजार चाहिँ यति नै हो साथीहरू। आन्सन चाहिँ एकदमै सानो बजार हो, त्यति ठुलो चाहिँ छैन है साथी। तर यो फेरि मेन ठाउँ चाहिँ हो। दक्षिण कोरियाको यहाँबाट हरेक ठाउँमा आवत जावत गर्न चाहिँ एकदमै मेन ठाउँ चाहिँ आन्सन चाहिँ हो साथी। त्यो होइन एउटा मार्केट गर्नु पर्छ।